केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, म उमेश परियार केटीभी परिवारको पक्षबाट यहाँहरूमा 74औं स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना। केटीभी न्युजमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर अप्टिकल्स कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कोरोनाको कारण सधैँको वर्ष झै यस वर्ष देख्न पाइएन 15 अगस्त पर्व। कालेबुङको विभिन्न ठाउँहरूमा सामान्य रूपमा 74औं स्वतन्त्रता दिवस पालन। रवि प्रधानले भने गोर्खाहरूको सपना एक दिन सरकारले अवश्य पूरा गर्नेछ। मिरिकमा पनि विभिन्न कार्यक्रमको साथ स्वतन्त्रता दिवस पालन। स्वतन्त्रता दिवसको उपलक्ष्यमा रिभोल्युसन युथ एसोसिएसनद्वारा कालेबुङको इन्डस्ट्रियल पार्कको गरियो सफाई। अनि समाजसेवी राजु थुलुङ राईद्वारा डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर्स फोरमलाई हेमोग्लोबिन जाँच मसिन प्रदान। कोरोना महामारीको कारण यस वर्ष 74औं स्वतन्त्रता दिवस कालेबुङमा कुनै उत्सव बिना नै पालन गरिएको छ। कालेबुङवासीले विभिन्न ठाउँमा आआफ्नै प्रकारले साना साना कार्यक्रमहरू लिएर स्वतन्त्रता दिवस पालन गरेका छन्। प्रत्येक वर्ष एउटा पर्वको रूपमा भव्य कार्यक्रम साथ पालन गरिने 15 अगस्त कार्यक्रम अर्थात् स्वतन्त्रता दिवस यस वर्ष त्यसरी नै पालन गर्न नपाउँदा मानिसहरूमा खल्लोपना छाएको स्पष्ट देखियो। किन पनि नहोस्, कारण 15 अगस्त कालेबुङवासीको निम्ति सुरुदेखि नै एउटा चाड नै बनेर आएको छ। तरै पनि मानिसहरूले गत वर्षको सम्झनालाई मनमा राखेर यस वर्ष सामान्य रूपमा पालन गरेका छन्। यस वर्षको 15 अगस्त अर्थात् स्वतन्त्रता दिवस गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा बिहान प्रत्येक वर्ष झै प्रभात फेरी निकालियो। वन्दे मातरमको नारासितै मानिसहरूले सहर परिक्रमा गरे। सहरका विभिन्न ठाउँमा खडा गरिएको स्वतन्त्रता सङ्ग्रामीहरूको शालिगमा खदा चढाउँदै श्रद्धाञ्जली अर्पण गरियो। मेला ग्राउन्डको गान्धी गेटदेखि सुरु गरिएको प्रभात फेरी 10 माइल भएर 9 माइल स्थित जङ्गवीर सापकोटाको शालिगमा श्रद्धाञ्जली अर्पण गरेर समापन गरियो। त्यसपछि मेला ग्राउन्डमा झण्डा उत्तोलन कार्यक्रम सम्पन्न भयो। नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट झण्डा उत्तोलन गरियो। सप्तशी स्काउट युनिटका विद्यार्थीहरूद्वारा सलामी प्रदान गरिएको थियो भने सलामी ग्रहण नगरपालिका अध्यक्ष रवि प्रधानले गरेका छन्। स्वच्छ र सुरक्षित रहनुपर्छ। विशेष भन्नुपर्दाखेरि स्वतन्त्र दिवसको अवसरमा जुन प्रकारले हाम्रो गोर्खा सन्तानले गोर्खा फौजले जति पनि हाम्रो स्वतन्त्र सेनानीहरू छन् उहाँले जुन प्रकारको आफ्नो प्राणको आहुति दिएर बलिदान दिएर जुन प्रकारले ब्रिटिस शासनदेखि स्वतन्त्र हुनको निम्ति हाम्रो योगदान दिएको छ, त्यसले गर्दाखेरि त्यसको कदर गर्दै जुन प्रकारले हामी भारतीयले जुन गोर्खाहरूले पनि यसमा हामीले धेरै भूमिका निभाएकोले गर्दाखेरि आजसम्म हामीले यसलाई भारत देशलाई हामीले बलपूर्वक साथै हामीले एकदमै देशभक्तको रूपमा हामीले यसलाई मानिलिएको छौँ र हामीले कुनै पनि कसर छोडेको छैनौँ। देशको भक्तको निम्ति, देशको बलिदानको निम्ति आजसम्म हेर्नुहोस् ब्रिटिस शासनबाट हामीले स्वतन्त्र पाए तापनि आजको दिनसम्म हाम्रो भारतको गोर्खा सन्तानले गोर्खा फौजले आजसम्म दिनहुँ कहिले कहीँबाट आफ्नो सीमा सुरक्षाको निम्ति बलिदान योगदान दिएको हामीले देखिने रहेको छ। यसर्दै कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन, रकबेल एकाडेमी अनि 9 माइलको जनजागृति समाजको संयुक्त आयोजनामा रकबेलमा 74औं स्वतन्त्रता दिवस पालन गरिएको छ। रकबेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान अनि समाजका सभापति सचिवको बाहुलीबाट झण्डा उत्तोलन गरियो।
एसोसिएसनका सचिव प्रणय गुरुङले स्वागत वक्तव्य राखेका थिए। सम्बोधनमा उनले सामान्य रूपमा आफ्नो मान्छेहरूको उपस्थितिमा गरिएको कार्यक्रमले छुट्टै खुसी प्रदान हुने बताएका छन्। कारण हामीले कालिम्पोङमा मेला ग्राउन्डमा ठुलो मनाउँदाखेरि हामीले जाहेर गर्नु सक्दैनौँ कि हामी देशप्रति कतिको माया ममता राख्छौँ भनेर। र यसपालि हामीले मेला ग्राउन्डमा नमनाएर आफ्नो आफ्नो जग्गामा मनाउँदाखेरि पर्सनली आफू स्वतन्त्र दिवसको कार्यक्रममा उपस्थिति भएको आफैलाई पनि आभास हुँदो रहेछ यो साना साना कार्यक्रममा। रकभेलका निर्देशक कप्तान प्रकाशमणि प्रधानले कार्यक्रमबारे जानकारी दिँदै यस वर्ष स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्न नपाउँदा खल्लोपना महसुस भइरहेको बताएका छन्। अब एउटै वर्डमा भन्छु खल्लोपन, किनभने एभ्री इयर यति बेला आज मात्रै होइन, यो यसको अगाडि 1 महिनादेखि नै हाम्रो जुन चाहिँ तयारी हुन्थ्यो होइन, हाम्रो लागि त्यो एउटा अब फेस्टिभलै भन्नु होइन, एउटा चाडबाडै थियो। त्यो गर्नु नपाउँदाखेरि एकदमै मतलब त्यो क्लास नगर्नु पाएको भन्दा पनि 15 अगस्त नगर्नु पाउँदा भने अझै त्यो खल्लो मेसेज हुँदैछ। यसरी नै सामाजिक दूरी पालन गर्दै पूर्व पैयुँ अप्पर गैरी गाउँमा पनि स्थानीय सयपत्री समाज वेलफेयर एसोसिएसनले गाउँकै खेल मैदानमा चौरतरौं स्वतन्त्रता दिवस सामान्य रूपमा पालन गरेको छ। अर्कोतिर कालेबुङ 9 माइल मङ्गल बस्तीका क्षेत्रवासीले पनि राष्ट्रिय झण्डा उत्तोलन गरी स्वतन्त्रता दिवस पालन गरेका छन्। क्षेत्रवासीले मसिना नानीहरूलाई लिएर पालन गरिएको यस वर्षको स्वतन्त्रता दिवसमा झण्डा उत्तोलन गरिएपछि मसिना नानीहरूलाई मिठाई आदि बाँडेर खुसी व्यक्त गरेका छन्। गणनायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 जय। यसरी नै सामाजिक संस्था आशाको किरण लोवर बोङ बस्तीद्वारा पनि 74औं स्वतन्त्रता दिवस पालन गरिएको छ। संस्थाका सम्पूर्ण सदस्यहरू भेला भएर राष्ट्रिय झण्डा उत्तोलन गरी सबैमा हर्ष उल्लास बाँड्दै यस वर्षको स्वतन्त्रता दिवस मनाएका छन्। आज यहाँ हामी जम्मा भएका सबैमा अभिवादन गर्दै यो भन्न चाहन्छु कि हाम्रो यो लोवर बमबस्ती गैरी गाउँबाट आशाको किरण वेलफेयर सोसाइटीको तत्वाधानमा यो 74वां मिरिकमा पनि 74औं स्वतन्त्रता दिवस हर्ष उल्लासको साथमा पालन गरियो। यस अवसरमा मिरिक महकुमा अधिकारी कार्यालयमा महकुमा अधिकारी अश्विनी कुमार रोयले झण्डा उत्तोलन गरेका छन्। मिरिक नगरपालिका कार्यालयमा पनि नगरपालिका अध्यक्ष एलबी राईले झण्डा उत्तोलन गरेका थिए। यस अवसरमा नगरपालिका प्रशासनको आयोजनामा मिरिक महकुमा क्षेत्रका 90% अङ्क प्राप्त गर्ने मेधावी विद्यार्थीहरूलाई सम्मानित पनि गरिएको छ। नगरपालिका अध्यक्ष एलबी राईले प्रत्येक नागरिकहरूमा देशभक्ति अनि देशप्रेमको भावना जागृत हुनुपर्ने विचार व्यक्त गर्दै विद्यार्थीहरूले गरिरहेको शैक्षिक प्रगतिप्रति खुसी व्यक्त गरेका छन्। साथै उच्च शिक्षा हासिल गर्दा कुनै असुविधा भए नगरपालिकाले पूर्ण सहयोग प्रदान गर्ने वचन दिएका छन्। यसरी नै मिरिक प्रेस क्लब मिरिक देउसे डाँडा वार्ड नम्बर 4 का सक्रिय महिलाहरूद्वारा गठित मखमली सङ्घले पनि आज 74औं स्वतन्त्रता दिवस पालन गर्दै मेधावी विद्यार्थीहरूलाई सम्मान जनाए। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। मैले पहिलादेखि भन्नु गर्थे कि कुनै पनि कुरोमा अब हामीले दार्जिलिङ खरसाङ कालिम्पोङ सिक्किमलाई हेर्नु हुँदैन, दार्जिलिङ खरसाङ सिक्किमले मिरिक हेर्नुपर्छ भनेर भन्थे र आज त्यो कुरो लगभग पुरा भएको जस्तो लाग्यो यो नानीहरूले गर्दाखेरि। र तपाईँलाई म यो भन्न चाहन्छु कि मिरिकले नोकरी मात्र नगरेर तपाईँले समाज आज तपाईँले मिरिकलाई देखाउनु भयो र भोलि बङ्गाललाई देखाउनु पर्छ र पछि तपाईँले भारतलाई देखाउनु पर्छ र आगामी आउने दिनमा इन्टरनेसनलमा जानुपर्छ। जुन आज शिखरमा पुरो लागि तपाईँले परिश्रम गर्नुभयो र यसको निम्ति नानीहरूको मात्रै प्रशंसा गरेको हुन्छ। यो अलिकति मलाई मनमा खट्किरहेको र आज म भन्न चाहन्छु तपाईँहरूलाई जति यो स्थानमा पुर्याउन लागि तपाईँहरूको बाबुआमाले जुन दुःख गरेको छ त्यो दुःख तपाईँले भोलिनु हुँदैन। र म जबसम्म मिरिक नगरपालिकाको अध्यक्ष छु, जबसम्म यो सिटमा छु, मिरिकको नानीहरूलाई केही पनि परेको खण्डमा जुनै खण्डमा पनि म एक कदम पनि हामी मिरिक नगरपालिका पछि हट्ने छैनौँ। तपाईँहरूको निम्ति हामी समस्या र
आज हामीले यो सानो कुरो तपाईँहरूलाई दिएको छौँ, यो सानो कुरो नसम्झिनुहोस्। स्वतन्त्रता दिवसको उपलक्ष्यमा रिभोल्युसन युथ एसोसिएसन कालेबुङ बरबोटका युवाहरूद्वारा कालेबुङको इन्डस्ट्रियल पार्क सफाई गरिएको छ। लकडाउनको कारण पार्क धेरै दिनदेखि पार्क जस्तो नभएर एउटा जङ्गल नै बन्दै गइरहेको थियो। हाल अनलक सुरु भएपछि केही मानिसहरू यहाँ आएर बस्ने गरिरहेका छन्, तर चारैतिर झार जङ्गलहरू बढेर पार्कको सुन्दरता हराएर गएको थियो, जसलाई पुनः यी युवाहरूले सफाई गरेर पार्कको सुन्दरता फर्काइ ल्याउने कार्य गरिएको छ। अन्य जानकारी एसोसिएसनका सदस्य मिलन तामाङले दिएका छन्। नमस्कार, म मिलन तामाङ है। आज स्वतन्त्र दिवसको उपलक्ष्यमा हाम्रो संस्था रेभोल्युसन युथ एसोसिएसनद्वारा आज हामीले सफाई अभियान आइपी पार्कमा इन्डस्ट्रियल पार्कमा गरिरहेका छौँ। अनि विगतको दिनहरूमा पनि हामीले यसरी सफाई अभियान लगातार रूपमा हामीले गरि नै रहेका थियौँ र आज यो स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले आइपी पार्क सफा गरिरहेका छौँ। यो कोभिड-19को यो सिचुएसनमा लकडाउनको कारणले गर्दाखेरि यो आइपी पार्क बन्द ठाउँमा रहिरहेको थियो, जसर्थ यो आइपी पार्कमा एकदमै मतलब धेरै मैला भइरहेको थियो, साथै झार जङ्गलहरू यहाँनिर उम्रिरहेको थियो, कसैको नजर यहाँ परिरहेको थिएन। किनभने हामी कालिम्पोङमा बसेपछि एउटा मात्र जग्गा छ जहाँ हामी रिफ्रेसमेन्ट यहाँ आएर हामी बसोबासो गर्ने गर्छौँ र हामी यो कालिम्पोङको एउटा सुन्दरता भन्ने जग्गा नै यही हो। तर हाम्रो उद्देश्य यही जग्गालाई नै सुन्दरता बनाउने र आजको दिन यो सुन्दरता भन्ने जग्गा एकदमै मैला भएर गइरहेको थियो, तर कसैको नजर यहाँ परिरहेको थिएन। त्यसर्थ हामी हाम्रो संस्था रेभोल्युसन युथ एसोसिएसनद्वारा आज हामीले सफाई अभियान चलायो र आफ्नो जन्मदिनमा समाज सरोकारको कार्यहरू गर्दै जन्मदिन मनाउने कालेबुङका समाजसेवी राजु थुलुङ राईले आज आफ्नो जन्मदिनमा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरमलाई हेमोग्लोबिन जाँच मसिन प्रदान गरेका छन्। फोरमले अघिबाटै विभिन्न ठाउँहरूमा रक्तदान शिविर आयोजना गर्दै आइरहेको हो। शिविरमा धेरै दाताहरू आफ्नो रक्तदान गर्न हेतु आउने गर्छन्, तर शिविरमा आफूहरू समक्ष रक्तको प्रतिशत जाँच्ने सुविधाजनक मिसिन नभएको कारण फोरमले धेरै असुविधा झेल्नु परिरहेको थियो। यसै समस्यालाई हेरेर समाजसेवी एवं फोरमकै सदस्य राजु राईले आज हेमोग्लोबिन जाँच्ने मसिन प्रदान गरेका हुन्। फोरमको कार्यालयमा एक कार्यक्रमबीच उक्त मसिन प्रदान गरिएको छ। फोरमका सहसचिव ध्रुवराज प्रधानले आभार प्रकट पनि गरेका छन्। र धेरै दिनदेखि हामीले एउटा कुरो भोग्नु परिरहेको थियो, जसको कारणले चाहिँ हामीलाई भविष्यमा केही अन्यथा हुनु जाने हुनाले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले एकजना त्यो सामानको लागि एउटा दाता पायौँ है। त्यो सामान चाहिँ के भन्दाखेरि चाहिँ विशेष गरेर यो रक्तदान शिविर गर्दाखेरि चाहिँ हामीले ब्लड ब्याङ्कबाट पनि सबै कुरो पाएका छौँ, सामानहरूदेखि लिएर सबै सहयोग हामीले पाएका छौँ। तर रक्तदाताको एउटा हेमोग्लोबिन टेस्ट नहुनुको कारणले गर्दाखेरि कतिजना रक्तदाताहरूलाई असर पर्ने हुनाले गर्दाखेरि आजको दिनमा चाहिँ हामीलाई यो रक्तदान गर्दाखेरि हेमोग्लोबिन टेस्ट गर्ने सामान हाम्रा स्वयंसेवक भाइ राजु थुलुङ राईले हामीलाई प्रदान गर्नुभएकोमा हामी धेरै धेरै धन्यवादी बनेका छौँ। यो जुन चाहिँ मेसिन छ यो चाहिँ हामीले जुन चाहिँ पाएको छौँ, यसमा हाम्रो सङ्गठनद्वारा अबको उपरान्त जति पनि शिविरहरू हुन्छ त्यसमा हामीले जसरी सुगर टेस्ट र ब्लड ग्रुपिङ टेस्ट गर्दैथ्यौँ र अबदेखिको उता चाहिँ हेमोग्लोबिन टेस्ट पनि गरेर चाहिँ हामी दाताहरूको जीवनलाई सुरक्षित बनाउने हामीले यो बाचा गर्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोरोनाको कारण सधैँको वर्ष झै यस वर्ष देख्न पाइएन 15 अगस्त पर्व। कालेबुङको विभिन्न ठाउँहरूमा सामान्य रूपमा 74औं स्वतन्त्रता दिवस पालन। रवि प्रधानले भने गोर्खाहरूको सपना एक दिन सरकारले अवश्य पूरा गर्नेछ। मिरिकमा पनि विभिन्न कार्यक्रमको साथ स्वतन्त्रता दिवस पालन। स्वतन्त्रता दिवसको उपलक्ष्यमा रिभोल्युसन युथ एसोसिएसनद्वारा कालेबुङको इन्डस्ट्रियल पार्कको गरियो सफाई। अनि समाजसेवी राजु थुलुङ राईद्वारा डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरमलाई हेमोग्लोबिन जाँच मसिन प्रदान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165525562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन,
डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ।
पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ। 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा। 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री। मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री। लोरियल डे क्रिममा नाइट क्रिम फ्री। लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर 8 बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमेन्टी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर रेसी रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +9174070654959367744 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ।
यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, तासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256288। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा
हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.